आदरणीय दर्शकहरू नमस्ते. बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको छैठौँ श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु. कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रको अवस्था, यसका सम्भावना, चुनौतीहरूका बारेमा कुराकानी गर्दै आइरहेका छौँ. यसका साथै नेपालको निजी क्षेत्रको अहिलेको अवस्था, सम्भावना, चुनौती, भावी स्थिति लगायतका बारेमा पनि हामी बेला बेलामा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ. यही क्रममा आजको बिजनेस फोरमको यो छैठौँ श्रृङ्खलामा हामी नेपालको निजी क्षेत्रको अहिलेको अवस्था, अहिलेका चुनौती, सम्भावनाहरू, सरकारको भूमिका, निजी क्षेत्रको भूमिका लगायतका बारेमा कुराकानी गर्नेछौँ. आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, जो उद्योग क्षेत्रको जिम्मेवारीमा हुनुहुन्छ, दिनेश श्रेष्ठ आज हामीसँग हुनुहुन्छ. उहाँ देशको राजधानी काठमाडौँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ. श्रेष्ठ सर, कार्यक्रम हार्दिक स्वागत छ. हजुर, नमस्ते. अब कुराकानी सुरु गरौँ. जस्तो अब अहिले सबैलाई थाहा छ, चर्चा सबैतिर छ, अर्थतन्त्र देशको अप्ठ्यारो अवस्थामा छ, सरकारलाई पनि राजस्व उठ्न सकेको छैन, निजी क्षेत्रको आफ्नै समस्या छ, सर्वसाधारणको पनि आफ्नै समस्या छ. अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ के गरिराखेको छ? उपाध्यक्ष, महासङ्घको काम भनेको हेर्नुहोस्, अब राज्यलाई ध्यान आकर्षण गर्ने हो, नियमन निकाय भन्नुहोस् उहाँहरूलाई आफ्नो कुरो भन्ने हो, पीडाहरू जाहेर गर्ने हो. तर हामी त्यही कामहरू नै गरे हो. अहिले बिग्रिनुभन्दा अगाडि पनि सचेत पनि गराएको छौँ, हामीले सुझावहरू पनि दिन्छौँ अर्थतन्त्रको विषयमा हामीले लागेको कुराहरू. अब त्यो नियमन निकायले सुन्नै पर्छ भन्ने पनि छैन, सुन्नै सुने राम्रो, उचित सहयोग, उचित सल्लाह सुने राम्रो. होइन, कस्तो भनेदेखि नि, तपाईँको बिना पारिश्रमिक निशुल्क रूपमा अर्थतन्त्रको विषयमा एउटा परामर्शदाताको रूपमा सरकारको विभिन्न निकायमा बसेर हामीले काम गरिरहेको छौँ. हेर्नुहोस् है, समितिमा हामीले राखिदिएको छ, निजी क्षेत्रको कुरा हामी भन्छौँ विभिन्न समितिहरूमा. अब एकजना कर्मचारी त्यहाँ आउनुभयो भनेदेखि त उहाँहरूको तलब त पाकिरहेकै हुन्छ दिन गएपछि. हामी त हाम्रो सामान काम छोडेर त्यहाँ बसिदिन्छौँ. यो त आफ्नो समुदायको लागि, आफ्नो वर्गको लागि र देशकै लागि पनि हाम्रो चाहिँ नि जुन सुझाव हुन्छ भनेर, ती सुझावहरू राज्यले ग्रहण गर्छन् पनि, नगर्ने होइन, गरेको पनि थुप्रै उदाहरणहरू छन्. त्यसैले नै गर्दाखेरि नै उद्योग वाणिज्य महासङ्घको एउटा गरिमा पनि बढ्या हो. हेर्नुहोस् है, अब अहिले योभन्दा अगाडि जस्तो भूकम्प भयो, कोरोना भयो, 10 वर्षको द्वन्द्व नै भयो, ती समयहरूमा पनि हामीले उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्र राजनीतिक रूपमा त्यहाँ चाहिँ इलेक्टेड बडी नहुँदाखेरि पनि हामीले काम गरे हो आर्थिक क्षेत्रको लागि. त्यस कारणले अहिलेको अवस्थामा यो जुन आर्थिक अवस्थामा अहिले जुन तरिकाको समस्याहरू आइरहेछन् र यसको विषयमा पनि हामीले समयमै सरकारले सतर्क चाहिँ गरे. तपाईँहरूले अलि अप्ठ्यारो स्थिति आउँछ है भनेर अब अहिले भन्नु न, अहिले अलि विगत 6 महिनादेखि अलि गाह्रो साह्रो स्थिति देखा परिरहेको छ. अब गाह्रो साह्रो त सधैँ छँदैछ, यो स्थिति आउन सक्छ भनेर तपाईँहरूले अनुमान थियो र तपाईँले चर्चा गर्नुभयो? दुईवटा कुरा थियो यसमा. एउटा त बाह्य कारणले जुन भयो त्यो हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरो हो. अहिले कोभिड, संसारभर नै कोभिड लागेको थियो. कोभिड पछि के भयो, विश्वमा अलिकति कोभिड कम भएपछि माघमा एकैचोटि बढी भएपछि, आपूर्ति कम भएपछि मूल्य चाहिँ वृद्धि भयो संसारमा. त्यसको इफेक्ट चाहिँ नेपालमा पनि केही न केही पर्या छ र मेटेरियलहरू. अब यस्तो अवस्थामा निजी यो जुन बाह्य क्षेत्र होइन, इन्टर्नल क्षेत्रमा चाहिँ नि, आन्तरिक क्षेत्रमा के भइदियो त भन्दाखेरि, तरलताको अभाव कारण देखाएर तपाईँको ब्याज दर वृद्धि हुँदै गयो. एकातिर कच्चा पदार्थ पनि मूल्य वृद्धि हुने, एकातिर ब्याज दर पनि वृद्धि हुने भन्दाखेरि नेपालको उत्पादकत्व त्यसै पनि कम. यो तिनटै कुरा एकै ठाउँमा पर्दाखेरि ठुलो वज्रपात चाहिँ नि हाम्रो निजी क्षेत्रलाई पऱ्यो, अनि उद्योगलाई पऱ्यो. भने अर्थतन्त्र चलामान बनाउनलाई व्यवसाय थियो, उद्योग थियो, साना मजौला नेपालमा करिब करिब 25 लाख व्यवसायहरू आफ्नै काम गरेर खाइरहेको, त्यसकोले इफेक्ट अरू 15-20 लाखलाई पनि इफेक्ट पार्थ्यो, रोजगार दिइरहेको थियो. अब हामीलाई त अहिलेको अवस्थामा के थियो त भन्दाखेरि, तरलता बढ्छ
तरलता भएन बैङ्कहरूसँग तरलता बढ्छ भनेर राष्ट्र बैङ्कले चाहिँ नि ब्याज दरलाई बढाउन इन्सिस्ट गर्यो बैङ्कहरूलाई हेर्नुहोस् है बैङ्कहरूले त्यहीमा आधारमा राखेर प्रत्येक महिना 10% ब्याज बढाउँदै दिने ब्याज बनाउँदै लग्यो दिने ब्याज बनाउँदै लगेपछि बेस रेट चाहिँ उनीहरूको लागत बढ्ने भएपछि बैङ्कहरूको लागि के छ त भन्दा उनीहरूको लागत बढेपछि त्यही बढेकै क्षणदेखि तत्क्षणमै उनीहरूले त्यो लागतलाई ऋणीको टाउकोमा सार्न सक्ने भयो किनभने एउटा एसएमएस पठाएर एउटा रिक्वेस्ट गरेर या एउटा भनेर हामी उनीहरूले कागज लेखाएर हुन्छ हामीलाई ऋणीलाई कि हाम्रो बेस रेट बढेपछि हामी बेस रेट बनाउँछौँ बेस रेट मात्र होइन यो जुन उहाँहरूले के छ लागत मूल्य सबै लिएर पनि 8% पनि प्रिमियम जोड्न पाइन्छ भनेर पनि कागज लेखाएको थियो हामी महासङ्घले नै गएर विरोध गरेपछि 8%लाई 6% गऱ्यो हाम्रो भनाइ के भनेदेखि 2-3%भन्दा बढ्दा त्यो प्रिमियम हुनु हुँदैन त्यो प्रिमियम भनेको परियोजनाको जोखिम हेरेर लागू हुनुपर्ने व्यक्तिको मुख हेरेर होइन माने अब गोपालजीको मुख हेरेर राम्रो छ ठुलो छ अग्लो छ त्यस कारणले 6% होइन यो होचो पोग्रेको छ यसलाई चाहिँ 4% भन्नु त भएन कुनै आधार हुनु पर्यो भन्ने कुरा गरेको हो विशेष गरेर अहिले के छ यो जुन एउटा सबभन्दा ठुलो समस्या हाम्रो जम्मै व्यवसायको ठुलो लागत भनेको एउटा त कर्मचारीको तलब हुन्छ एउटा बैङ्कको ब्याज हुन्छ हेर्नुहोस् आफ्नो पुँजीको लागत त हामीले रिटर्न खोजेकै छैन अहिलेको यो अवस्थामा व्यवसायहरूले आफूलाई सस्टेन कसरी गर्ने भन्ने सोचाइ हो तर अहिले ब्याज दर बढेको सबभन्दा ठुलो हामीलाई मार परेको छ किनभने 8% ब्याज दर हामीले प्रक्षेपणै गरेका छैन आकलन नै गरेका छैन कि प्रत्येक वर्ष 16% पुऱ्याइदियो अब अहिले माघ 1 गतेदेखि डिपोजिटरको ब्याज घटाउन भनेर भनिदियो सुरु भयो ब्याज सुरु कम गरेपछि त एकातिर ब्याज सुरु कम गर्ने अनि उनीहरूको लागत घटेपछि मात्रै अनि चाहिँ नि ऋणीलाई अर्को वैशाखमा मात्रै घट्छ भनेपछि यो न्यायपूर्ण भएन यो ऋणी 18 लाख ऋणी देशमा जुन छन् ऋण लिएर बसिरहेछन् हो ऋण लिइसकेपछि उसले ढुङ्गा माटो अब भन्नुहोस् फलाममा लगानी गरेका हुन्छ त्यो त निकालेर बेच्न सक्दैन अब आज भन्नुहोस् तप देशको 40-45 लाख जो डिपोजिटर छ उनीहरूको लागि पनि हो बैङ्कमा पैसा राखेर ब्याजले आफ्नो दैनिकी चलाउनेहरू पनि थुप्रै छन् तर उहाँहरूलाई ब्याज कति दिनुपर्छ यो त समाजमा न्यायोचित सिद्धान्त हुन्छ नि राज्य भने त त्यही हो उहाँहरू पनि डिपोजिटर पनि बस्नु पर्यो बैङ्कले पनि त्यो पैसा डिपोजिटरको ल्याएर व्यवस्थापन गरेका छ व्यवस्थापन खर्च निस्किनु पर्यो अनि हामी उद्योगी व्यवसायहरू पनि बाँच्नु पर्यो अहिले कुरो के छ पत्रिकामा के आउँछ भनेदेखि अहिले 22 वटा कमर्सियल बैङ्क भयो हिजो 36-32 वटा पुगेका थियो हेर्नुहोस् है राज्यले चाहिँ तपाईँको मर्ज गर्ने भनिदियो राज्यले हिजो भन्दाखेरि के भनेको थियो भनेदेखि अब त्यो धमाधम यो कम्पिटिसन हुन्छ ऋणीलाई सजिलो हुन्छ भनेर चाहिँ बैङ्कहरू खोल्दै गयो हेर्नुहोस् अब त्यसलाई नियमन गर्न सकेन ऊ गर्न सकेन भन्दै फेरि चाहिँ नि साउँदै गयो अब यो साँगुरिएपछि त हामी ऋणीहरूको लागि जाने ठाउँ सङ्कुचित भएर गयो अब अहिले चाहिँ तपाईँहरूको लागि धेरै ब्याङ्क हुनु राम्रो जस्तो अब पहिला जुन ब्याङ्कहरू धेरै खोल्दाखेरि अब देशको दूरदराज सबै ठाउँमा ब्याङ्कको सेवा पुगोस् वित्तीय सेवाहरू प्रवाह होस् भन्ने उद्देश्यले यी धेरै संस्थाहरू खोलिए अब धेरै ठाउँ पुगे अब अहिले चाहिँ नि अलि ठुल्ठुलो लगानी गर्न यी ब्याङ्कहरूले सकेनन् एउटा अलिकति जलविद्युत आयोजनाहरूमा लगानी गर्नु पऱ्यो भने पनि 5-6 वटा ब्याङ्कको कन्स्टोरियम गरेर लिड गरेर एउटा ब्याङ्कले त्यसमा ऋण प्रवाह गर्नु पऱ्यो भन्ने अब ठुलो ब्याङ्क खोले त राम्रै होइन यसरी हामीले राम्रो ठुलो ब्याङ्क खोलेर उनीहरू ठुलो भएकोमा हामीले आपत्ति जनाएको होइन तर हामीलाई पनि कम्पिटिसन हुनु पऱ्यो नेपालको कानुनले तपाईँहरूको आपत्ति होइन अहिले होइन तपाईँले भनेअनुसार अब अहिले ब्याङ्कर सङ्घले हरेक महिना ब्याङ्कको ब्याज तोक्ने अवस्था छ अब राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन दिइराखेको छ 10% भन्दा तलमाथि गर्न पाइन्न भन्ने नेपाल राष्ट्र ब्याङ्कको
एउटा गाइडलाइनमा बसेर उहाँहरूले ब्याङ्कर सङ्घले प्रत्येक महिनाको अन्त्यतिर अनि एउटा अब यो महिना चाहिँ यसो गर्ने भन्ने उहाँहरूको सोच छ. यो चाहिँ नि नभएर यदि अब छुट्टा छुट्टै आफ्नो ब्याङ्कले हरेक ब्याङ्कले ब्याज तोक्ने स्थिति भयो, यसमा एक किसिमको सिन्डिकेटै भनौँ न, यो त अब सबै बसेर गर्ने त त्यो भएन भने उद्योगिक व्यवसायहरूका लागि लाभदायक हुनसक्छ. मलाई के लाग्छ भने कुरा र कुलो जट लगे पनि हुन्छ. हेर्नुहोस् है, अब उहाँहरूलाई ब्याङ्कबाट खोल्नलाई पनि कारण थियो, अब ब्याङ्क मर्ज गर्नलाई पनि कारण छ होइन. अब सबैजना एकै ठाउँमा बसेर नेपालको संविधानले कार्टेलिङ गर्न पाइँदैन भनेको छ. हेर्नुहोस् है, वाणिज्य विभागले तपाईँको सिन्धुलीमा सिन्धुली उद्योग वाणिज्य सङ्घले के गर्यो भने जम्मै व्यवसायहरूको खाद्यान्नको मूल्य आफैले निर्धारण गरेर सबैलाई राखेर निर्धारण गरेर योभन्दा बढीमा बेच्न पाइँदैन भनेर प्राइस लिस्ट बनाइदियो. हेर्नुहोस् है, आपूर्ति मैले यो किन भन्दैछु, आपूर्ति विभागको यहाँबाट टोली गएर तिम्रो त जम्मै एउटै रेट राख्यो काटलिङ गर्यो भनेर दुईजनालाई 50-50 हजार जरिवाना गरिदियो. त्यो पनि सही. असनमा टोली आयो, उनीहरूले घुम्यो, एउटा खाद्यान्नमा एउटा चामलको भाउ अर्को खाद्यान्नमा फरक पर्यो, तिमीहरूले फरक गरेर बेच्यो, अहिले त सबैतिर बजार त त्यस्तै छ नि, फरक भयो भनेर दुईजनालाई 50-50 हजार जरिमाना गर्यो. भन्नुहोस् न, व्यवसायले के गर्ने? ब्याङ्कहरू जम्मै बसेर यो मतलब चाहिँ नि 10% बढाउने भनेर महिना महिनामा 10-10% बढाउँदै लग्यो होइन. त्यो राष्ट्र ब्याङ्कको आत्मबराको हो. मेरो भनाइ के लाग्छ भने हामी व्यवसायहरूको राष्ट्र ब्याङ्क भनेको राष्ट्रको ब्याङ्क हो. उहाँहरूले नियमन निकाले, जनताको पैसा छ, त्यो पैसा भएको कारणले ब्याङ्कलाई बचाउनुपर्छ. सुन्दा त कर्णप्रिय हो, तर ब्याङ्कको अहिले इतिहास हेर्ने हो भनेदेखि ब्याङ्कले गलत ठाउँमा लगानी गर्यो भने ब्याङ्क पनि जिम्मेवारी हुनु पऱ्यो नि. हामी निजी क्षेत्रले आजको अवस्था ल्याएको होइन, हिजो उहाँहरूले पैसा दिनुभएको उहाँहरूको ढुकुटी खोलेर हामीले पैसा लिएको पनि होइन. हामीले प्रपोजल दिएको थियो, हामीले प्रपोजल दिएको थियौँ, परियोजना दिएको थियो, परियोजना हेरेर उहाँहरूले लोन स्याङ्सन गर्नुभयो. हेर्नुहोस् है, अब त्यो परियोजना बिग्रियो, व्यवसाय बिग्रियो, मैले बिगारेको होइन. यदि मैले या व्यवसाय मैले भनेको म अब देशभरकै उद्योगिक व्यवसाय कुरा सुनेपछि अब मलाई एक्लैले मैले गलत काम गरे होइन, मैले ब्याङ्कको विरोध गरे पनि होइन, ब्याङ्क पनि बस्नुपर्छ, मैले त्यही भनेको छु. व्यवसाय पनि बस्नु पऱ्यो, डिपोजिटर पनि बस्नु पऱ्यो, ब्याङ्क मात्र होइन सरकारको नीति पनि त्यही भनेको छु मैले. हेर्नुहोस् है, अब त्यसैले अप्ठ्यारो कहाँनिर त भन्दाखेरि अब ब्याङ्कले पनि यो काम राम्रो होला भनेर उद्योगलाई लगानी गर्यो, उद्योगको अहिले लगानी उत्पादन बन्द भयो, कम भयो. हेर्नुहोस् भनेपछि ए तिमीहरूलाई के दुःख परेको छ, तिमीहरूले आँट गरेका हो, आफ्नो पैसा लगाएको हो, तिमीहरूलाई पढ्दा कर्दा अलिअलि पैसा चाहिन्छ कि के गर्दा हुन्छ भनेर सोच्ने कि तिमीले पैसा लिस तिरिनुहोस् भन्ने त अराजक होस्, लिएपछि तिर्नु पर्दैन भन्नु मिल्छ र भनेको. ल हेर्नुहोस् न, आजसम्म तपाईँलाई म 2 मिनट आज अहिले हामी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत दर्ता गरेर बस्छौँ, राज्यलाई पैसा दिन्छौँ दर्ताको होइन. राज्यले अनुगमन गरेर आउँदाखेरि ए तिम्रो के समस्या छ, के गर्दा तिम्रो देश तिम्रो व्यवसाय विकास हुन्छ, राज्यले के सहयोग गर्नुपर्छ, तिमीहरूले कर तिर्छ भनेर सोच्ने होइन. होइन है, तिमीले के गल्ती गरिस्, तिमीसँग कहाँबाट जरिवाना गर्न सक्छ, तिमीले यो के गरिस् यस्तै मात्र सोच्छ. अनि यो देशमा कसरी विकास हुन्छ, ब्याङ्क आउँछ तिमीले पैसा यो चाहिँ नि आज पुस मसान त आज बेलुका छ, आज बेलुकै ब्याज चाहिँ नि उसको खातामा आउनु पर्यो. अहिले कस्तो कुरा छ भनेदेखि नि हामीले ब्याङ्क बिग्रोस् भने होइन, राष्ट्र ब्याङ्कको नियमन निकायले के कारणले भनेको हो, यो कारणले भनेको हो भनेर यिनीलाई ट्रेनिङ दिनु पऱ्यो, एवेरनेस दिनु पऱ्यो. यहाँ नेपालमा त के छ, हिजोको दिनमा आजभन्दा ब्याङ्क आएको भनेकै कति 50-60 वर्षको इतिहास न हो नेपाल ब्याङ्क निजी क्षेत्रमा थियो, त्यति बेला सरकारी मात्रै थियो, मतलब थिएन. त्यति बेला ब्याङ्कमा भनेको तपाईँको राजनीतिक पहुँचले पनि सहयोगको रूपमा पनि ब्याङ्कहरूलाई चाहिँ नि प्रेसर दिएर पनि पैसा सापती दिइरहेको थियो, त्यो सबै रिसफल भयो. अब अहिले निजी क्षेत्र ब्याङ्क आएपछि अलिकति व्यावसायिक हुन्छ भन्ने हामीले सोच्या हो, यो भएको त धेरै भएको छैन. अब ब्याङ्कहरूले ब्याङ्क मात्र होइन, ब्याङ्कहरूले लगानी गरेपछि हाम्रो भनाइ अब एउटा व्यवसायीलाई आज के देशभरकै
18 लाख ऋणीलाई अहिले एउटा किस्त तिर्नु सकेन भनेदेखि अहिले कसरी प्रापित गरिराछ भनेदेखि तँको अहिले अब ब्ल्याकलिस्ट गर्दियो पत्रिकामा फोटो निकाल्यो उसको छोरा छोरीको नाम समेत निकाल्यो काल सूचीमा पर्नेहरुको 35 दिनको सूचना निकालेपछि त्यो 35 दिनको सूचना कुन पॉइंटमा निकाल्ने भन्ने कुरा राष्ट्र बैंकले भन्नु पर्यो कि पर्न हामी गभर्नर कहाँ गए गभर्नरजीले के भन्नु भने तपाईहरुले एक किस्त तिर्न सकेन भने यो त वाचफुल लिस्टमा राख्ने हो हेर्नु पर्छ है त्यो मान्छे कस्तो छ भनेर भन्ने कुरा हो उहाँले वाचफुल लिस्टमा राख्नलाई त त्यसले पैसा भइकन तिरेन भने वाचफुल लिस्टमा राख्ने हो हेर्नुस है सोचमा फरक अब के छ उसले दोस्रो किस्त पनि तिर्न सकेन अनि त्यस्तो किस्त पनि तिरेन भन्नेखिन मात्रै कालो सूचीमा राख्ने हो अनि उसको तितुली राम गर्ने हो भन्ने गभर्नरज्यूको राम्रो विचार हो तर यहाँ के गरिरहेछ त भन्दा बैंकको बीएमहरूले उनीलाई त टार्गेट दिया छ तिमीले आज बेलुकासम्म पैसा तिरिस कि तिरिनस् होइन भने लिलाम हुन्छ भोलि भन्नेपछि उसले बजारबाट 24% ल्याएर चाहिँ तपाईँको पैसा तिरिदिनु पर्यो अब त्यो बिचरा अहिले पत्रकारहरूले अहिले अब तपाईँहरू जस्तै संसारकर्मी साथीले को हो त्यो मान्छे ल्याइदिनुहोस् न भन्छ मलाई हेर्नुहोस् है को बिचरा आएर यहाँ तपाईँको आएर खोल्न चाहन्छ तैँले किन पैसा तिरेर पैसा लिस् भन्छ उसलाई त्यो मान्छे खोल्न पनि सक्दैन उसले हेर्नुहोस् बैङ्कले यस्तो यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तो अहिले अब अर्थतन्त्र अप्ठ्यारो परेको बेलामा हजुर अप्ठ्यारो परेको बेलामा कुनै क्षेत्र पनि बिग्रिनु भएन अब उद्योग व्यवसाय पनि बिग्रिनु भएन ब्याङ्क पनि बिग्रिनु भएन राष्ट्रिय अर्थतन्त्र सुदृढ हुनु पर्यो अब यो स्थिति आउँछ भन्ने अनुमान अब उद्योग व्यवसायी भने सृजनशील समूह उसले अप्ठ्यारोमा सम्भावना खोज्छ होइन अब यो अवस्थामा उद्योगी व्यवसायीहरूले अब तपाईँले भने जस्तो कुलो र कुरो जतातिर लगिनी जान्छ अहिलेको अवस्था आउनमा उद्योगी व्यवसायी ब्याङ्क र अनुगमन निकाय तिनटै जिम्मेवार हो जिम्मेवारी त सबैले लिनै पर्छ हेर्नुहोस् सबैले अब हामीले जुन देशमा केही गरौँ उद्योग खोल्नु धन्दा गरौँ दुई चारजनाले मान्छेलाई काम दिउँ ब्याज दिउँ भनेर सबैलाई जम्मा पारेपछि त्यसलाई राज्यले मार्ने कि बचाउने राज्यको हातमा एउटा म तपाईँलाई भनौँ राज्यको नीति के हो नीतिमा स्थायित्व हुनु पर्यो उद्योग एउटा के भने उद्योग कसैले लगायो भनेदेखि देशलाई उद्योग चाहिन्छ तपाईँहरू उद्योगमा लगानी गर्नुहोस् त्यसमा उद्योगमा लगानी गर्यो भने त्यसको तयारी सामान राज्यले किनिदिन्छ त्यसको तयारी सामान भङ्सार चाहिँ नि राजस्व टोटल राज्यले लिने कर उद्योगलाई हामी कम लिन्छौँ तयारीभन्दा एउटा पोलिसी त हुनु पर्यो अब मन्त्रीले भोलि कुन चिजमा के आधारमा कति कर लगाउँछ भन्ने कुरो प्रिडिक्टेबलै छैन अनि मान्छे कसरी लगानी गर्छ त्यो मन्त्री छौन्जेलमै आफ्नो व्यवसायबाट पार टारेर आफ्नो पैसा निकाल्न सकौँ भन्ने मात्रै लगानी गर्ने भयो हेर्नुहोस् नीतिगत रूपमै बैङ्कले ऐन नियमहरूमै कमजोरी हो ऐन नियम होइन ऐन नियम त आफ्नो ठाउँमा छ आफ्नो ठाउँमा छ अब अहिले कर लगाउनेदेखि लिएर सबभन्दा त हामीलाई पिर पर्ने भनेको हाम्रो ब्याज यति हुन्छ हाम्रो कर यति हुन्छ हाम्रो उत्पादकत्व यति हुन्छ कर्मचारीले यति दिनुपर्छ त्यही आधारमा त लगानी गर्ने हो अहिले ब्याङ्कले जस्तो राष्ट्र ब्याङ्कको निर्देशनमा केही ब्याङ्कहरूले व्यवसायहरूबाट लिएको कतिपय शुल्कहरू फिर्ता गर्न लगाए नि छैन सर शुल्क फिर्ता गरेर त्यो त्यो ऊ हो त्यो चाहिँ अफवाह मात्रै हो अहिले उनीहरूले हामी ऋणीहरूलाई सबभन्दा म्याक्सिमम् के छ भने ब्याज बढेपछि कागज गराएर प्रिमियम पनि बढाएको छ हिजो उहाँहरूलाई प्रिमियम फिर्ता गरेको रकम होला आफ्नै ठाउँमा जसले चाहिँ तपाईँको सही नगरिकन पनि लगाएको छ सही नगरिकन लगाएको पैसा फिर्ता दिएर पुग्छ र उसले त ठगी गरे हो जेल राख्नुपर्छ या त फिर्ता दिनको लागि बैङ्कहरूले सेवा गरे हो हिजोको दिनमा बैङ्कहरूले नै ब्याज कम गरिदिया हो बैङ्कहरूले नै जम्मै गरे हो तर अहिले बैङ्कहरूले आफ्नो मूल्य सूची राखेन भनेदेखि हामी व्यवसायहरूलाई के गर्छ तर बैङ्कहरूले त हिजोको दिनमा राष्ट्र बैङ्कले चेक गर्दाखेरि उसले प्रिमियम 2% लगाउँछु भनेर कागज गर्यो अहिले मेरो लागत बढ्यो भनेर लागत पनि बढायो प्रिमियम पनि बढायो त्यो पैसा फिर्ता देऊ भन्यो हेर्नुहोस् है अब त्यो त कागज नगराएकोलाई
कागज गराएकोलाई तपाईं भन्नुस् बैंक अहिले मर्ज भयो ठूलो भयो जन्त खर्च कम हुनुपर्ने हिजो मलाई तपाईंको बैंकले मेरो लागत 10% भयो हैन आजको हिसाबमा हिजो त 5-6% उनीहरुको लागत थियो लागत बढायो अब ब्याज बढाएपछि लागत बढ्यो 10% भयो त्यसमा हिजो मलाई 2% जम्मा गरे पुग्ने बैंकलाई आज उसले चाहिँ के गर्दियो 4% जोड्यो 6% जोड्यो यो पाइने कि नपाइने भनेको यो के हो बैंकहरुले तपाई म व्यवसाय मात्र हैन आज 18 लाख दिने भनेको जम साधारण जोडिने छ एउटा मोटरसाइकल किन्नलाई एउटा घर बनाउनलाई या एउटा किन केले दिन त लिया छन् सामाजिक खर्च गर्नलाई दिन लिया छन् व्यक्तिगत रूपमा दिन लिया छन् अब उनीहरुलाई तपाईको यदि बीचमा कागज गरारे पनि अब त्यसमा के लेख्या हुन्छ समय समयमा ब्याज बढाउन सकिन्छ भनेर लेख्या हुन्छ बेसरेट बढेपछि बैंकले जति खर्च गरे पनि हुने हेर्नुस् है अब मैले बैंकको विरोध गरे हैन एउटा नागरिक यहाँकोलाई के हुन्छ भन्ने सोचेर नियम निकालले निर्णय गर्दिनु पर्यो भन्ने हो दाजु हामी यहाँ एकैछिन रोक्यौँ श्रेष्ठजी हामीले एउटा रिपोर्ट तयार पारेका छौँ अहिले खास गरी नेपालको निजी क्षेत्रले भोगिरहेका समस्या उहाँहरूको विरोध लगायतका विषय समेटेर त्यो हेरौँ त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ आदरणीय दर्शकहरू आज हामी कार्यक्रम बिजनेस फोरममा कुराकानी गर्दैछौँ अहिलेको नेपालको निजी क्षेत्रको अवस्था अहिले देखिएका चुनौती सम्भावना सरकारको भूमिका निजी क्षेत्रको भूमिका बैंकहरूको भूमिका लगायतका बारेमा केही बेरको रिपोर्ट त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ देशमा अहिले बलियो सरकार दरिलो आर्थिक नीति र कार्यक्रमको जरुरत रहेको छ तर राष्ट्रपतिको पद कसको भागमा पर्ने फेरि गृहमन्त्री को हुने भन्ने विषयमा देखिएको विवाद साथै सत्ता गठबन्धनका अन्य साझेदार दलहरूका पनि अनेक आकांक्षा र मागहरू सम्बोधन नभएको भन्दै असन्तुष्टि व्यक्त भइरहेका छन् राजनीतिक स्थिरताको अवस्था आउन सकेको छैन भने अर्थतन्त्रका चुनौती पनि घटेका छैनन् अर्थतन्त्रको सुधारका लागि सरकारले कतिपय प्रतिबद्धता व्यक्त गर्दै उद्योग लगानीको क्षेत्रमा सुधारका कार्यक्रमहरू अघि बढाएको छ उद्योग व्यवसायलाई परेका अप्ठ्याराहरू सम्बोधन गर्नका लागि अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले नीतिगत सुधार गर्दै जान थालेको देखिएको छ उद्योगी व्यवसायीहरूले राखेका मागहरू सम्बोधन गर्ने क्रममा चुक्ता पुँजी कर्जाको समस्यालाई सम्बोधन गरिएको छ भने आयातमा लगाइएको बन्देजहरू हटाइएको छ प्रतिपत्र खोल्दा राख्नुपर्ने मार्जिनको व्यवस्था पनि हटाइएको छ सरकार र राष्ट्र बैंकको यो कदमले उद्योगी व्यवसायीका धेरै समस्या सम्बोधन गरेको र यसको असर सकारात्मक देखिने बैंक तथा वित्तीय परिसंघ नेपालका अध्यक्ष पवन कुमार गुल्यानले बताउनु भएको छ तर केही उद्योगी व्यवसायीहरूले भनी व्यवसाय चलाउन कठिनाई भएको भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन् यति मात्र होइन विभिन्न संघ संस्थाले ब्याजदर चर्को भएको भन्दै सडकमा प्रदर्शन सुरु गरेका छन् उनीहरूको माग बैंकको ब्याजदरलाई सिंगल डिजिटमा ल्याउनु पर्ने रहेको छ अर्थमन्त्री विष्णु पौडेलले ब्याजदर कम हुनुपर्ने सरकारको धारणा रहेको भए तापनि मुद्रास्फीति र ब्याजदर बीचको अन्तर सम्बन्धले एकैचोटि ब्याजदर घट्न सम्भव नभएको बताउँदै क्रमशः ब्याजदर घट्दै जाने संकेत देखिएको बताउनु भएको छ पछिल्लो समयमा बैंकमा तरलताको स्थितिमा सुधार देखिएको छ नेपाल राष्ट्र बैंकका अनुसार अहिले वाणिज्य बैंकहरू झण्डै 2 खर्ब रुपियाँको हाराहारीमा लगानी गर्न सक्ने अवस्थामा पुगेका छन् तरलताको स्थितिमा सुधार भएका कारण बैंकहरूको ब्याजदर घट्न सक्ने संकेत देखिएको छ तर मुद्रास्फीतिलाई समेत ध्यानमा राख्दा बैंकको ब्याजदर एक अङ्कमा तत्काल झर्ने स्थिति छैन आन्तरिक र बाह्य कारणले अहिले संसारभर नै अर्थतन्त्र अप्ठ्यारो स्थितिमा पुगेको छ नेपालमा पनि सरकार निजी क्षेत्रका साथै सर्वसाधारण समेत अप्ठ्यारो अवस्थामा रहेका छन् बैंकहरूको खराब कर्ज एक वर्षमा नै 54 अर्ब रुपैयाँले बढेको छ आगामी दिनहरूमा कस्ता होलान् भन्न सक्ने अवस्थामा कोही छैन यस्तो अवस्थामा नेपालको निजी क्षेत्रले निरन्तर असन्तुष्टि मात्रै राखिरहनु उचित छैन उद्योगी व्यवसायीहरू भनेका सृजनशील समूह हो यो क्षेत्रले अप्ठ्यारोमा पनि सम्भावनाको खोजी गर्ने गरेको छ तर सरकार र राष्ट्र बैंकले सकारात्मक सोच राख्दा राख्दै र सुधारका कार्यक्रम अगाडि बढाउँदै गरेको बेलामा व्यवसायीहरूले सडक आन्दोलनलाई अगाडि बढाउनु भन्दा सहमति छलफल र सहकार्यको माध्यमबाट समस्याको समाधान खोज्न जरुरी छ फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम बिजनेस फोरममा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष जोसलाई उद्योगको जिम्मेवारी नेपाल उद्योग वाणिज्य महासङ्घले दिएको छ र उहाँ काठमाडौँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ दिनेश श्रेष्ठ फेरि पनि स्वागत छ श्रेष्ठज्यू उद्योगमा त होइन म उद्योग वाणिज्य क्षेत्रको उद्योग वाणिज्य सङ्घहरूबाट निर्वाचित हजुर ठिक हजुर एउटा जस्तो
एउटा कुरा त हो नि हैन श्रेष्ठज्यू बैंकहरुले अब लोन प्रवाह गरे व्यापारी व्यवसायीहरुले माग गर्नुभयो माग गरे अनुसार उहाँहरुले बैंकले नै ऋण प्रवाह गरे प्रवाह गरेपछि त्यो ऋण चाहिँ नि विभिन्न क्षेत्रमा लगानी भयो केहीले भनेकै क्षेत्रमा लगानी गर्नुभयो केहीले तुरुन्त फाइदा हुने अन्यत्र क्षेत्रमा लगानी गर्नुभयो र आफ्नै नियमले पाउने भन्दा बढी लोन पनि लिनुभयो व्यवसायीले बैंकहरुले पनि दियो राष्ट्र बैंकले नि हेरेन समस्या आउनुको एउटा कारण चाहिँ नि अब बाह्य कोभिड युक्रेन रसिया युद्ध यी छँदै छन् एउटा कारण त त्यो पनि हो नि हैन यो यो तत्काल एउटा बढी बढी अलिकति अहिले धेरै अप्ठ्यारोमा परेकाहरुको चाहिँ नि तीनटा कुरा भन्ने इच्छा थियो कि मैले तपाईहरुको मिडिया अनुसार एउटा त ब्ल्याकलिस्ट गरेपछि व्यवसायहरुले कहीँबाट ऋण पाउँदैन यो क्यास भनेको हाम्रो शरीरको रक्त संचार जस्तै हो त्यो मार्दिएपछि व्यवसाय कहीँ पनि जान सक्दैन त्यसकारणले कालो सूचीमा राख्न उचित भएन यहाँको चाहिँ नि आधार हुनु पर्यो यस्तो गरिस भने हुन्छ भन्ने दोस्रो कुरो तपाईलाई भन्नु आज 22 कमर्सियल बैंक छ उहाँहरुको लगानीमा लागत फिर्ता भनेको आजकल पत्रिका सबै अनलाइन तपाईहरु सबैले पनि लेख्ने के त भन्दा बैंकहरुको रिटर्न अन इक्विटी 10-11% मात्र एभरेजमा छ भन्नुहुन्छ माने अब बैंकहरु पनि एकदम गलत बैंकको गलत सम्प्रेषण गर्नुभएको छ म त्यो भन्छु हेर्नुस् है सम्प्रेषण तपाईहरुले जुन तरिकाले व्यवसाय 25 लाख व्यवसायहरुले कति लगानी गरेका छ उनीहरुको रिटर्न के छ त जम्मै हेरेर एकचोटि भन्नुस् त उनीहरुको रिटर्न त 2% हुन्छ माइनस हुन्छ भनेपछि तपाईले भन्ने जस्तो कस्तो भयो चिन्ता कुरा अब बैंकहरुको पारदर्शिता भयो हैन अब राष्ट्र बैंकको एउटा दरो अनुगमन पनि छ कसरी भन्नुहुन्छ पारदर्शिता हामी छैन भनेर त्यसै भन्न मिल्दैन अहिले व्यवसायहरु पनि तपाईको के छ धेरै पारदर्शी छ अहिले हामीले हिजो हो तपाईले भन्नुभए जस्तो हामीले सामान मगायो भने देखि हिजोको दिनमा यो ये भन्ने सामान मगायो भने देखि 10% 20% 15% इन्कम ट्याक्स फिक्स थियो त्यतिबेला हिसाब किताब राख्ने चलन थिएन त्यो त धेरै परको कुरा भइसक्यो अहिले राज्यले हाम्रो नोक्सानलाई मान्या छ राज्यले हाम्रो नाफालाई मान्या छ सेल्फ असेसमेन्ट भएको छ हामी धेरै अगाडि आइसकेका छौँ पारदर्शी हामीलाई भएन भन्न मिल्दैन बरु अहिले बैंकहरूले गलत कार्य गर्यो भनेर बैंकहरूको सिओलाई क्वेसन गरिरहेछ त्यत्रो नियमन निकाले नियमन गर्ने हो भनेदेखि बैंकहरूलाई किन ऊ भएन नियमन निकाले नियमन गरेपछि त्यहाँ गलत गर्ने ठाउँ त रहेछ त नियमन निकाय हुँदा पनि त्यही हो हामी गलत बराबरै हो हैन गलत गर्नेलाई त कारबाही हुनु पर्यो गर्नेलाई त के कारबाही हुन्छ अहिले भन्नुस् त 2% प्रिमियम डाउन पनि 4% लगाएर जनतासँग पैसा उठाएको छ फिर्ता दिदियो भनेछ के कारबाही भएको छ त हैन फिर्ता पैसा त फिर्ता हामी व्यवसाय भने त जेल भित्र राख्छौ त हैन फौजदारी कानुन हुन्छ हैन तपाईहरुले सोझै लगाएर कहाँ जेल भित्र राख्छ अहिले तपाईको आउने बित्तिकै 50,000 जरिवाना जान सक्छ हेर्नुस् कानुन अघि अब यो कुरा छोड्नु अब तपाईले जुन भन्नुभएको छ यो अहिले जुन व्यवसायहरूले पैसा लियो मनपरि गर्यो हाम्रो व्यवसाय बैंकिङ कसरी डेभलप भएको छ अब त्यति बेला जुन बेला जमिनदारहरूले घिउ खाने सम्मान लिएर 36% 40% ब्याज लिएर आज पनि चलिरहेछ होइन आज सय वर्ष करिब भए पनि हटिया छैन गाउँ ठाउँमा होइन त्यो पैसा त्यति सजिलै पैसा उनले पाउने भएकोले आफ्नो बच्चालाई गिरवी दिएर पनि लोन लिइरहेको यसबाट समाजलाई मुक्त गर्नुपर्छ भनेर बैंक आएको होइन र होइन सरल रूपमा डिपोजिटदेखि लिएर कर्जा प्रवाह बैंकिङको विकास नि बैंकिङले पनि के सोच्यो त भन्दा कि सरकारकै टाइममा होस् या हाम्रो टाइममा होस् तपाईँसँग सुनिश्चित छ सुन लियो पैसा दियो तपाईँको कम उसले जसरी भयो उसले तिरिरहेछ कसरी तिरिस् भनेर सोझ्या पनि छैन होइन चोरेर ल्याइस् कि भनेर पनि सोझ्या छैन एउटा उसको ब्याज लिनु थियो ब्याज पाएको छ बैङ्क पनि खुसी थियो मान्छे पनि खुसी थियो आफ्नो घर जमिन थियो त्यो घर जमिन थितो राख्यो पैसा पाएको थियो लिएको थियो ब्याज तिरेको थियो होइन अब यसलाई रेगुलर गरेर लानुपर्छ
बैंकको म्यानेजर कहाँ गएर हाम्रो देशभरकै व्यवसायहरू पुगेपछि के हुन्थ्यो त, उसको घर बनाउनु पर्ला, उसको केही गर्नु पर्यो, मलाई त अलि पैसा पुगेन भन्न गयो भने तपाईँ बिक्री अलि बढाएर देखाइदिनुहोस् न, म दिइहाल्छु नि, होइन त्यसै चलिरहेको हो। अब त्यो आएको पैसालाई उसले पनि ब्याज मेन्टेन गर्नुपर्छ, लगेर उसले घर बनायो, घरबाट बाल आयो तिर्यो होला, उसले चाहिँ तपाईँको सेयर किन्यो, सेयरमा तिर्यो, सेयरको दिनको दुई तिन दिनमा चार दिनमा 10% बढ्थ्यो होइन, 5% बढ्थ्यो, नोक्सान पनि हुन्थ्यो, लगानी गर्यो, अब जग्गामा लगायो, जग्गा भाउ बढिरहेको थियो, इकोनोमी त चलामान भइरहेको थियो। अब राष्ट्र ब्याङ्कलाई नियमन निकायलाई के लाग्यो भने यो ठिक भएन होइन, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा भएपछि त यो अब हिजोसम्म यस्तो गर्यो, अब यस्तो नगर। अब हिजोको दिनमा के थियो, सेल्स बढाउने अनि ब्याङ्कलाई एउटा ब्यालेन्स सिट दिने अनि आफ्नो एक्चुअल ब्यालेन्स सिट अर्को हुने गरेर पैसा लिइरहेको हो ब्याङ्कबाट, अब यस्तो गर्नु गलत हो है भनेपछि त्यसलाई सुधार्यो ब्याङ्कले। राज्यले के छ, तिम्रो आम्दानी जतिसुकै होस् तिमीले कपडा मगायो भने 20% इन्कम ट्याक्स तिर्नुपर्छ भनेर फिक्स गरेर पनि ल्याए हो, तिमीले जति कमाओस् भने पनि हो, तिमीले राजस्व अन्तशुल्क यो सालमा जति रक्सी बनाउने बनाओस्, मलाई एक मुस्त अन्तशुल्क यति भए पुग्छ भनेर ठेक्का दिएको पनि हो, चलेको कुनै बेला ठेक्का दियो, कुनै बेला होइन ठेक्का दियो, त्यसपछि अब समयअनुसार चलाउँदै गएको हो भनेपछि। अब अहिलेको अवस्थामा हाम्रो भने के भने अहिले चालु पुँजी कर्जाको निर्देशिका ल्यायो राष्ट्र ब्याङ्कले, हामीले विरोध गरे होइन, अब यस्तो हुनुपर्छ, यसले देशलाई राम्रो गर्छ भनेर शिक्षित गर्नु पऱ्यो। यो अबदेखि आजको दिनदेखि हुन्छ, भोलिदेखिको लागि कसरी व्यवस्थापन गर्ने भन्नु पर्दैन। अब भनौँ तपाईँले अब हरेक क्षेत्रमा विभिन्न किसिमका मान्छेहरू त भइहाल्छन्, त्यसैले कुनै क्षेत्र दुधले धोएको भन्ने त कुरा आएन होइन सरजी। जस्तो अब अहिले चालु पुँजी कर्जाको सम्बन्धमा उद्योग व्यवसायहरूले माग राख्नुभयो, यसमा आपत्ति जनाउनुभयो, यसले धेरै अप्ठ्यारो पार्यो भने राष्ट्र ब्याङ्कले त्यसमा राहत दियो छैन, किन अब 2082 सालसम्म तिर्ने किस्ताबन्दीमा तिर्दै जाने भन्ने त्यो राहत भएन, किस्ताबन्दीमा तिर्ने भनेको हो तपाईँको। अब त्यो राहत भयो भन्नलाई त हामीले भन्ने कि राष्ट्र ब्याङ्कले भन्ने भन्नुहोस् न, होइन आगामी आषाढसम्म तिर्नेलाई 2082 राहत यसो देख्दा तपाईँ राज्यले निर्णय गरेको नियामक निकायले 2 महिना भएको छैन उहाँले चाहिँ तपाईँको त्यसलाई संशोधन गर्नु पऱ्यो होइन, त्यसमा केही न केही त कमजोरी थियो त्यो त मान्नु पऱ्यो नि त राज्यले होइन। तपाईँको अहिले तपाईँले भन्नुभयो जस्तो एउटा चालु पुँजी कर्जामा के छ, हाम्रो अब ओभरड्राफ्ट भनेर लोन लिइरहेछ हेर्नुहोस् है, ओभरड्राफ्ट भनेर लोन लिएपछि राज्य राष्ट्र ब्याङ्कले चाहेको के हो भन्ने कुरा प्रस्तुत गरिदिनु पऱ्यो कि ब्याङ्कको ब्याङ्क मात्र होइन राष्ट्र ब्याङ्क, जनताको ब्याङ्क हो, राज्यको ब्याङ्क हो, राष्ट्रको ब्याङ्क हो, सरकारको पनि ब्याङ्क हो। त्यस्तो शक्तिशाली ब्याङ्कले त हामी 25 लाख 18 लाख ऋणीहरूको पनि त कुरा बुझिदिनु पऱ्यो मर्का। अहिले म तपाईँहरूको उसबाट के भन्न चाहन्छु भने कृपया ऋण लिएका साथीहरू जति पनि छन् ऋणीहरू उनीहरूले आत्महत्या गर्ने काम नगरिदिनुहोस्, हामी झगडा गरौँ, यसले तपाईँको अहिले समस्या यो कुरा त राज्यले भनिदिनु परेन, यति कुरो मान्छेहरू मरेको बेलामा हामी छौँ, राज्य छौँ, राष्ट्र ब्याङ्क छ, तपाईँहरू कसैले पनि त्यो दुस्साहस नगर्नुहोस् भन्नु पर्दैन। होइन आत्महत्या गर्नु भने त कसले भन्छ र, होइन गर्छु भने नगर्नुहोस् त भन्नु पर्यो, अहिले मान्छेहरू पीडामा परेछ, मैले त्यो भने होइन गर्नुहोस् त भन्नेलाई त जेलैमा राख्छ, तर मैले भनेको आजको अवस्था मैले कुरा गरेको राज्य छ यो देशमा, इलेक्टेड बडी छ, नियमन निकाय छ, उहाँहरूले हिजो त्यत्रो मान्छे त्यत्रो घटना भयो भइसकेपछि दिनदिन मान्छे अस्ति 3-4 दिन मरिरहेछ, कुनै पनि राज्यको निकायले ए ऋणीहरूलाई हामीले तपाईँहरूको समस्या ऊ गर्दैछौँ कोही पनि नमरिदिनुहोस् भनेर उनीहरूको आत्मबललाई दह्रो गर्नु पर्दैन ल, हेर्नुहोस् नेपालको विडम्बना। अब हेर्नुहोस् म तपाईँलाई भनौँ, अब अहिलेको समस्या भनेकै ब्ल्याकलिस्ट गर्नेदेखि लिएर जम्मै जुन समस्या हुन्छ त्यसको लागि हामीले के भनेको भनेदेखि नि पुरानोलाई कसरी व्यवस्थापन गर्ने हो। अहिले मैले ब्याङ्कबाट ब्याज लिएर लिएको पैसा पहिले के हुन्थ्यो भने ओडी खाता हाम्रो हुन्थ्यो ओभरड्राफ्ट भनेर,
त्यो खातामा के हुन्थ्यो त भन्दा मलाई 1 करोडको लोन लियो भने आज मेरो बिक्री 2 लाख छ भने 2 लाख जम्मा गर्दिन्छम हामी पैसाको यसै अनि त्यो 2 लाखबाट अब भोलि पैसा चाहियो फेरि लिन्छम त्यो हुँदाखेरि हामी व्यवसायहरूलाई ब्याज त 1 पैसा भए पनि त बचत हुन्छ भनेर त हामी चाहिँ तपाईको रातिको 4 बजे पनि पैसा जम्मा गर्दिन्थ्यौ अब अहिले के गर्दियो भने त्यो ओडीको खाताबाट पैसा चाहिँ नि राख्न नपाइने हेर्नुस् नपाइने चल्तीमा जम्मा गर्नुपर्छ चल्तीमा जम्मा गरेपछि के हुन्छ त भन्न ब्याज पाउँदैन अब एउटा नगरपालिकाले 10 अर्ब रुपैया बैंकमा जम्मा गरेर 15% ब्याज खान पाइने रे हेर्नुस् नेपालमा हैन अरुलाई भन्दा 2% कम मात्र दिए पुग्ने 3% कम दिए पुग्ने रे यहाँको विचारमा हैन हाम्रो व्यवसायहरुले चाहिँ नि ब्याज दिएको पैसा ब्याज नपाउने खातामा राख्नु पर्ने नबुझेको कुरा हो ठीक छ तब तपाईको यो जुन यो ओभरड्राफ्ट खाता छ यसबाट तपाईले आफूले तिर्न नपर्नेलाई ऋण दिन पाइदैन भन्नुस् न एउटा समर्थनलाई अर्कोले पेन्चेस काटेर हुँदैन भनेको अहिले हामीले ब्याज तिरेर लिएको पैसा अहिले ब्याज नतिर्ने खातामा जम्मा गरेर हामीलाई ब्याजको मारमा पार्ने 8% मा लिएको पैसा आज 16% पुराउने को मान्छेले काम गरेर खान सक्छ यहाँ चालू पुँजी कर्जाले यहाँहरुलाई राहत पुगेन चालू पुँजी कर्जाको जुन एउटा व्यवस्था गर्यो अब राष्ट्र बैंकको निर्देशन एउटा गत कार्तिकमा एउटा निर्देशिका जारी गरेको थियो त्यसलाई अहिले आएर मागमा त्यसलाई रिल्याक्स गर्यो अलिकति यसलाई रिल्याक्स के पनि भएको छैन त्यसलाई के गर्दियो त भन्दाखेरि टर्म लोनको रूपमा ट्रान्सफर गर्दियो भनेपछि कमाएर तिर्यो भने हैन कि तिमीहरूले त्यो पैसा फर्काउँदै जाऊ तिमीसँग होस् नहोस् घर बेचेर त्यो ऋण बेचेर त्यो फर्काउन त फर्काउन परेन लिएको पैसा त फर्काउन परेन यस्तो म तपाईलाई यो भन्नुछ हैन गभर्नरले जे भन्नुभयो तपाईले पनि त्यही भन्नुभयो लिएको पैसा गभर्नरले भने मैले तपाईले लोन लिएको पैसा त फर्काउन पर्दैन सर आजसम्म म तपाईलाई भन्नुछ हेर्नुस् मैले मेरो जिन्दगीमा 136,000 ऋण 36 सालमा लिएको बुझ्नु हैन मैले फर्का कि फर्काएन तपाईले कसरी भन्नुहुन्छ आज मेरो लोन चाहिँ नि 10 करोड रुपैया पुगेछ या 20 करोड पुगेछ मैले फर्का भन्नुहुन्छ कि मैले लोन लिए भन्नुहुन्छ ल भन्नुस् त मैले 120 दिनको लागि लोन लिए त्यो पैसा तिर्छम मेरो अलिबाट लिन्छम अब आजको दिन कस्तो छ भन्ने कि नि जुन तरिकाले यो कर्णप्रिय कुराहरु गर्नुहुन्छ नि म त्यो चिर्न चाहन्छु व्यवसायहरुले लोन लिएपछि आज मेरो हिजो एक इकाइ भन्नु 1 टन सामान हिजो मगाउँदाखेरि 100 रुपैया पर्थ्यो भने आज 150 रुपैया पर्ने भयो मलाई आजको दिनबाट बैंकले हिजोको 1 टनकै काम गर्नको लागि मलाई 150 रुपैया चाहियो मलाई लोन बढी चाहिराछ अब अहिले के छ मसँग पैसा छैन तिमीलाई चाहिँ नि 100 बाट मैले अब के छ 60-70% मात्रै काम गर्न सकिन्छ भनेपछि त यस्तो अवस्थामा बैंक खोलेर बस्न मिल्छ तपाईले भन्नुभयो ठूलो पैसा दिनको लागि बैंक मर्ज भएको हामी अहिले हामीलाई दिनलाई पैसा छैन बैंकसँग अब अहिले कस्तो नीति छ म तपाईलाई भन्नु अहिले फरक अवस्था भयो तपाईको अहिले बैंकको सोच के छ म तपाईलाई भन्नु हेर्नुस् बैंकको सोच के छ अहिले 90% सम्म सीसीडी सीसीके रिसु दिनुपर्छ पैसा आको र दिने भनेर राख्या छ हैन जनताको पैसा दिनको लागि पनि तर अब त्यसलाई 80 पुरारै बस्छ बैंकहरु लोन दिदैन किन दिने जति उसको खर्च लाग्यो त्यो त हाम्रो टाउकोमा राख्न पाइहाल्छ 80 त उले पुर्याएन उले 90 पुर्यायो अहिले अहिले 86 पुर्याएछ अहिले 86 मा अहिले तपाई हामीले ऋण दिन सुन्नु न ऋण दिनले पनि दिदैन रे हैन एउटा अहिले अब राष्ट्र बैंकको भनाई अनुसार वाणिज्य बैंकहरुसँग 1 अर्ब 187 अर्ब जति ऋण लिने ऋण दिन सक्ने क्षमता छ लिक्विडिटी छ तर बढी ब्याज भएका कारणले पनि माग नभएको हुन सक्छ भन्ने एउटा अनुमान यो यहाँहरुलाई नै थाहा होला अर्को एउटा जस्तो अब विभिन्न वस्तुको आयातमा बन्देज लगाइयो हैन मार्जिन राख्यो राष्ट्र बैंकले त्यो मार्जिन पनि यहाँहरुले माग गर्नुभयो अहिले गएर हट्यो इनीहरुले एक हिसाबले हेर्दा हैन श्रीजी तपाईले सबै नकारात्मक देख्नुहुन्छ कि अहिलेको सरकार यी मागहरु अब सरकारकै लागि पनि उद्योगिक व्यवसायहरु बिग्रियो भने त राम्रो भएन एउटा सानो पसलले पनि असनको तपाईले भन्नुभयो जस्तो चामल पसलले बिग्रिन पनि राम्रो भएन अथवा एउटा चिया पसल बिग्रिन पनि राम्रो भएन अहिलेको सरकारले तपाईहरुका व्यवसायहरुका चालू पुँजी कर्जा त्यसपछि बडा यो चाहिँ नि आयातमा
लाग्ने एलसी खोल्दा लाग्ने मार्जिन राख्ने पैसाहरू यी सबै त हटाउँदै लगिराखेका छ नि तपाईँहरू म त्यो भने होइन गोपाल हेर्नुहोस् न अनि अर्को लगाएको किन तपाईँ अब अचल्लो पर्छ त्यो लगाएको हो त्यो वस्तु मिडियाहरूले कुरा गर्दैछ मिडियाहरूले कि तपाईँहरूले एउटा जस्तो श्रेष्ठ छ यो जस्तो त्यो लगाउनु जरुरी थिएन यहाँको विचारमा जस्तो अब विदेशी मुद्रा सञ्चिति 13-14 महिनालाई आय धान्न पुग्ने सञ्चिति 6 महिनामा झरेपछि अहिले केही राष्ट्रको दक्षिण एसियाली राष्ट्रहरूको अवस्था पनि तपाईँहरूले पनि देख्नुभयो फरेन एक्सचेन्ज चाहिँ ठ्याक्कै नै सकिएको अवस्थाबाट अत्यावश्यक वस्तु पेट्रोलसम्म आयात गर्ने पैसा पनि नभएपछि अलिकता कडाई गर्नु पर्यो भनेर यो फरेन एक्सचेन्ज रिजर्भलाई जोगाउन यो कदम जरुरी थिएन श्रेष्ठजी थिएन एकदम बिल्कुल थिएन टाटै गलत काम गर्छ होइन टाटै हुने त होइन अब म अर्थशास्त्रको विद्यार्थी पनि होइन हेर्नुहोस् है अब अहिले के छ भनेदेखि नि अर्थशास्त्री चारजना राख्नुहोस् चारवटा पार्टीको चारजनाले चारवटै कुरा गर्छ तिनीहरूले डाक्टर चोरेर पर्या हो त अर्थशास्त्रको डाक्टर एउटै विचार दिनु परेन म तपाईँलाई भनिदिन्छु मेरो विचारमा तपाईँलाई म क्लियर गरिदिन्छु हामीले ब्याज तिरेर लिएको पैसा ब्याङ्कबाट होइन तपाईँले ब्याज नतिरिकन जम्मा गर्नु पऱ्यो त्यसको उद्देश्य के मेरो सामानको लागत बढाऊ भने होइन 5% सरकारको राजस्व बढाइदियोस् न नभए सरकारले यो सामान अब चाहिँ आयात गर्न पाइँदैन होइन बाहिर देशको लागि चाहिने सामान डलर दिएर आयात गर्न दिने तपाईँले यहाँ चाहिँ यो चिज नेपाललाई चाहिँदैन नेपाललाई आजसम्म कुन सामान कति चाहिन्छ भनेर उद्योग मन्त्रालय आपूर्ति मन्त्रालय अनि वाणिज्य मन्त्रालयले स्टडी गरेका छ नेपाललाई चाहिने भन्दा बढ्ता डबल चाहिँ तपाईँ त्यहाँ 3 करोड मान्छे छ 6 करोडको छाटा आयो भनेर भारतले अब्जेक्ट गर्यो त्यो कुनै बेला भयो कुनै बेला नभन्नु अहिले पनि अहिले नेपालको मान्छेले दिनको कति खाना खान्छ टोटल खाना कति आइरहेछ अहिले राज्यले भन्नुपर्ने त तपाईँको यो सामान हामी इम्पोर्ट गर्न दिँदैन भन्नुहोस् न ठिक छ गाडी आयात गर्न दिएन गाडी आयात गर्न दिएन भने पनि गाडीको काम गर्नेलाई ए तिमीहरूको गाडी आयात अनुभव हामी रोक्छौँ तिमीहरूले यस्तो भयो देशको पैसा गयो त्यस तिमीहरू आऊ तिमीहरूले अलिक बिस्तारै गाडीलाई अब कम गर्छौ तिमी अर्को काम लगाऊ है अरू काम गर्दै जाऊ भन्नु पर्दैन यो देशको राज्य हामी पनि जनता हो नि भन्नुहोस् न अहिले गरेको जुन तरिका हो त्यो गलत हो भनेको मैले अहिले त्यसले के गर्यो तपाईँले भन्नुभयो मार्जिन लगायो अहिले हटायो किन यहाँ सुन्नुहोस् न यसको कुरा अहिले पनि तपाईँको भङ्सारमा हिजोको दिनमा 2-4 जनाले के गर्यो त भन्दाखेरि डलरै बेचेर खायो होइन सरकारको राजस्व आएन गर्नेले गर्छ भनेर त कानुन बनाएको हो त त्यो कानुन बनाएर राम्रो गर्नेलाई दुस्साहस गर्नु भएन भने राम्रो गर्नेलाई गाह्रो गर्नु भएन अब अहिलेसम्म त भङ्सारमा सामान हाम्रो आयो भनेदेखि अहिले अनलाइन पेमेन्ट हुन्छ हेर्नुहोस् है भङ्सारको पैसा अब पनि 10% किन राख्नुपर्ने ब्याङ्कले लिइरहेको छ त हाम्रो ब्याज तिरेर लिएको पैसा राष्ट्र ब्याङ्कले नदेख्या होइन नि हाम्रो पहिले भयो भने के छ भङ्सारको नाम चेक लेखिदिन्थ्यो अहिले चेक लेखिदिऊ भन्दा पनि लेख्दैन अनि त्यो पैसा जम्मा गर भन्छ अनि ब्याङ्कले चाहिँ मार्जिन रे हामीसँग ब्याज दिएर लिएको पैसा बिना ब्याज चलाउन दिने त्योभन्दा हामीमाथि अन्याय अरू के हुनसक्छ हामी कसैले किन बोलाउँदैन बोल्दैन यो कुरो अब सञ्चारकर्मी साथीहरूलाई के छ ब्याङ्कहरूले जस्तो तपाईँहरू जस्तो डलर छैन भन्नुभयो डलर छैन भने हामीले के भनेका थियौँ रेमिटेन्स पठाउनेहरूलाई तपाईँको 2 रुपियाँ बढ्ता दिइदिनुहोस् न ल डलर किन्नेलाई 2 रुपियाँ महँगो गरेर बेच्नुहोस् न हिजोको दिनमा गरे हो त डलरै अक्सन गरे हो जसले बढी डलर दियो उसलाई बेच्ने भनेर भने हो त राज्यले जुन तरिका गरे हो राज्यसँग पैसा छैन भनेदेखि तपाईँले भने जस्तो यसका तपाईँले भनेको कुरो अब दुई रुपियाँ बढी तिरेर जसले किन्नुपर्छ त्यसलाई नि त फेरि बेफाइदा होला नि किन्दैन त मान्छे मगाउँदैन होइन अब हेर्नुहोस् के भयो म तपाईँलाई भनेको त्यति बेला मैले जब यो कानुन यो व्यवस्था ल्याउने बित्तिकै के भनेको थिएँ बजारमा सामान जम्मै उपलब्ध हुन्छ नेपाल सरकार नेपालमा कुनै पनि सामानको अभाव हुँदैन राजस्व घट्छ हेर्नुहोस् है अनि चाहिँ तपाईँको रिजर्भ अलिअलि बढ्ला धेरै रिजर्भमा फरक पर्दैन होइन भनेपछि त राजस्व घट्यो हेर्नुहोस् अनि चाहिँ तपाईँको सामान बजारमा मूल्य वृद्धि हुन्छ भने अब मैले
सामान बजार मूल्य वृद्धि भयो हेर्नुस है अनि यो त हामीले प्रिडिक्ट गरेको कुरो भयो त्यसो भए त्यसको जिम्मेवारी कसले लिन्छ अहिले अहिले अब अब त्यसको जिम्मेवारी लिनु पर्दैन नदेखिने अर्थतन्त्र अहिले कस्तो अवस्था अस्ति आयो भनेदेखि अहिले नयाँ अर्थमन्त्री आउनुभयो उहाँले त त्यो कुरालाई रियलाइज गर्नुभयो केहीहरू चेन्ज भएको छन् है तर चाहिँ नि अहिले नेपालमा जुन अर्थतन्त्र यो नेपालको ओपन बोर्डरलाई इकोनोमिकल्ली सिल गर्न सकेन भनेदेखि नेपाललाई के सामान कति चाहिन्छ थाहा छैन सरकार निकायलाई अहिले तपाईँ भन्नुहोस् न नेपालमा मैले यो के भन्छ खालि उदाहरण मात्र दिएको दुई लाख टन नेपाललाई चाहिँ तपाईँको एक लाख टन सिमेन्टको मात्र माग छ डेढ लाख टनको चाहिँ तपाईँको सिमेन्टको उद्योग बन्यो त्यसले के भोट भन्दाखेरि 50,000 मेट्रिक टन सिमेन्ट बनाउने त्यो जुन रिसोर्स छ त्यो पैसा हामी जस्तो सानोले पाउने पाएन त्यसको लागि बैङ्क जिम्मेवारी लिनु परेन त्यो नोक्सान भयो भने मैले पनि गल्ती गरे हो मैले यो चाहिँ नि भोग्छु भन्नु परेन त्यो अब त्यसको हिसाब किताब त भएन समन्वयको त अभावै देखिन्छ अहिले उद्योगहरू आदि क्षमतामा चलिराखेका छन् एउटा अन्त्यतिर अब समय सकिने लाग्यो अब छलफल त यहाँले जानकारी अहिलेको लागि अब अघि पनि मैले उल्लेख गरेँ हामीले विरोध गर्ने राष्ट्र बैङ्क विरोध गर्ने बैङ्कहरू विरोध गर्ने त्यसले चल्दैन त्यसले के गर्नु पर्यो व्यवसायहरूको जम्मै व्यवसाय राष्ट्रियकरण गरोस् सरकारले चलाओस् अब अहिलेको गाह्रो साह्रो अवस्थामा तपाईँले भन्नुभयो जस्तो सरकार अब भूमिका बढी त सरकारको छ निजी क्षेत्र राष्ट्र बैङ्क सबै बसेर समस्याको एउटा समाधान गर्नु पर्यो कुनै पनि क्षेत्रले अब ब्याङ्क डुबे पनि डिपोजिटर डुब्छ लगानीकर्ता डुब्छ यसको अर्को कुरो उद्योगिक व्यवसाय डुब्नु पनि मैले भने सानो व्यवसाय डुबे पनि ठुलो व्यवसाय अनुसारको छ र सरकारको राजस्व पनि आएन भने फेरि यो नचल्ने अवस्था छ यसमा अन्तिममा हामीसँग एक दुई मिनट मात्रै समय बाँकी छ अहिले केही व्यवसायीहरू सडक आन्दोलन पनि थाल्नु भएको छ तपाईँको विचारमा अघि हामीले भने जस्तो सडक आन्दोलन भन्दा अब सरकारले सबैसँग सामञ्जस्य गरेर सबै बसेर छलफल गरेर एउटा सबैलाई राम्रो हुने निष्कर्ष निकाल्नु राम्रो होइन एकदमै हो त्यो स्टार्टिङ गर्नुपर्ने राज्यले हो सडकमा आउने त्यहाँ पसल छोडेपछि हामीले भने नि अघि नै मैले हाम्रो त एक एक मिनट पसल छोडेपछि उद्योग छोडेपछि त हाम्रो त तलब गइरहेको हुन्छ हाम्रो त दिन गएपछि ब्याज गइरहेको हुन्छ तपाईँहरूको पहल कस्तो छ कोही कुरा गर्नलाई तयार छैन बैङ्क अब हेर्नु सरकारले हामीले त के भनेका छौँ भनेदेखि बैङ्कलाई 80% बट्टा लिन पाइँदैन भन्नु पऱ्यो हामी व्यवसायलाई 80% लिन पाइँदैन भनेर नियम बनाउनुहुन्छ होइन बैङ्क पनि बस्नु पऱ्यो सरकारलाई राजस्व पनि आउनु पऱ्यो हाम्रो जनतालाई पनि सामान उचित मूल्यमा पाउनु पऱ्यो अब अहिले जनताहरू सबै मूल्य वृद्धिको मारमा छ अनि सामान बाहिरबाट चाहिँ बिना भङ्सार सामान आयो भनेर व्यापारीहरू भङ्सारमा गएर विरोध गर्न गइरहेछन् सीमा वारीको बजार चाहिँ सुक्खा छ सीमा पारीको बजार चाहिँ गुलजार छ भने यो त देख्या हो त्यस कारणले कुरा नगरिकन त सल्भ हुँदैन हेर्नुहोस् हामी सडकमा गएकोलाई किन त भन्दाखेरि सडकमा नगइकन राज्यले कुरा सुन्न नै नसक्ने जस्तो अवस्था देखेपछि बाध्य भएर सडकमा गएको हो मान्छेहरू आफै स्वस्फूर्त रूपमा तर समाधान होइन भनेर थाहा पाए पनि ए तिम्रो सडकमा गयो ल आउ बस भन्नुभन्दा अब भाषणबाजी गरेर नियमन निकाय पनि सरकार पनि हामी पनि भाषण मात्र गरेर बसेर त समाधान छैन हस् हस् श्रेष्ठज्यू अब यहाँले भन्नुभयो जस्तो आजको यहाँसँगको हाम्रो कुराकानीको निष्कर्ष अहिले सरकार पनि अप्ठ्यारोमा छ व्यवसायीहरू उद्योग व्यवसायहरू अप्ठ्यारोमा छन् ब्याङ्कहरूलाई पनि सरल अवस्था छैन र हाम्रो यी उपभोक्ताहरू त मारमा नै छन् त्यसैले यी सबैलाई राम्रो हुने किसिमले छलफल गरेर अहिलेका अर्थतन्त्रका चुनौतीहरू सरकारको राजस्व कम आउने चुनौती खर्च नहुने अवस्था तपाईँहरूका यी यावत तपाईँले उल्लेख गर्नुभएका सानादेखि ठुलासम्म निजी उद्योगिक व्यवसायहरूका समस्या यी पनि सम्बोधन हुनु पर्यो जनतालाई पनि अलिकति सुलभ हुनु पर्यो ब्याङ्कको पनि पैसा उठ्नु पर्यो र यो कालो सूचीमा परेर सबै सर्वस्व गुमाउने स्थिति पनि आउनु भएन
यसमा सबै गम्भीर भएर ऋणीहरूलाई त्यही हो म अन्तिममा पनि भन्ने ऋण लिनुभएको छ राष्ट्र ब्याङ्कले अलिकति अहिलेलाई रियायत गरिदिनु पऱ्यो हेर्नुहोस् ऋण लिएर तपाईँहरू कसैले पनि आत्महत्या गर्ने दुस्साहस ब्याङ्कहरूले फोन गरेर पीडा दिन्छ भने त्यसलाई रोक्नलाई भनिदिनु पऱ्यो हामी पैसा तिर्ने हो अहिले जग्गा बेचेर तिरौँ भने जग्गा बिक्री छैन सेयर बेचेर तिरौँ भने सेयरको भ्यालु छैन बट्टामा किनेको छ काम गरेर तिर्छ ऋणीलाई यदि पैसा दिएको छ भने गलत तरिकाले पैसा दिएको छ भने त्यो आउँदैन हेर्नुहोस् है त्यस कारणले यो जम्मैतिरबाट बसेर तपाईँले भन्नुभएको जस्तो म एउटै भन्न चाहन्छु ऋणीहरूले आत्महत्या गर्ने त्यो दुस्साहस नगरिदिनुहोस् कृपया आउनुहोस् बस्नुहोस् निमेन्ट निकाय सरकार हामी निजी क्षेत्र के गरेर रिजल्ट निस्किनु पऱ्यो अब रिजल्ट चाहिँ के हुनु पऱ्यो भने तपाईँले दिने नीतिले त्यो जुन रिजल्ट चाहिँ नि परिणाममुखी रिजल्ट हुनु लाउनु पऱ्यो हस् हस् तपाईँको महत्त्वपूर्ण सुन्दर विचारका लागि धेरै धन्यवाद श्रेष्ठदेव आदरणीय दर्शकहरू आजको हाम्रो निर्धारित समय सकियो अर्को शुक्रबार अर्थतन्त्रका उद्योग व्यवसायका लगानीका यस्तै विषयमा छलफल कुराकानी रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु नमस्ते